सम्पूर्ण 5000 सब्सक्राइबर्सलाई फेरि पनि धन्यवाद दिँदै हामी रमाइलो ब्लगबाट फेरि पनि अर्को प्रस्तुति हामी लिएर आएको छौँ र आजको रिपब्लिक डेको उपलक्ष्यमा हामी एउटा सानो प्रस्तुति त्यही मिट्टीलाई फ्लुट अनि गिटारबाट कभर गर्नका लागि गइरहेको छौँ र सम्पूर्ण 5000 सब्सक्राइबर्सले फेरि पनि यसलाई लाइक कमेन्ट र सेयर गरिदिनु हुँदैछ र हजुरहरूको अगाडि यस प्रस्तुति फेरि पनि हामीले राख्न गइरहेको छौँ। अनि यो ब्लग चाहिँ रमाइलो ब्लग हो है, रमाइलोको लागि मात्रै हो, मनोरञ्जनको लागि मात्रै हो, कुनै अन्य छैन सम्झिदिनुहोस् होला यसलाई। त्यो चाहिँ त्यहाँबाट